नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। आज म एकदम धेरै खुसी छु। तपाईहरुको साथ सपोर्ट माया अनि यति धेरै सब्स्क्राइब गरिदिनु भयो सबैजनाले। आज 100+ के पनि क्रस भइसकेको छ। त्यसैको उपलक्ष्यमा युट्युबले एउटा मलाई ठुलो उपहार दिनुभएको छ। तपाईहरुकै साथ सपोर्ट मायाले प्ले बटन है। अब यो अनबक्सिङ गर्न जाँदैछु। आज मलाई यो ठाउँसम्म ल्याउने विशेष व्यक्तिहरू हुनुहुन्छ है। उहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी मलाई युट्युब भन्ने के थाहा नहुने बेला, युट्युब कसरी खोल्छ भन्ने थाहा नहुने बेला युट्युब खोल्नलाई सहयोग गर्नुहुने, युट्युब खोलिदिने विशेष गरी मेरो आफ्नै मान्छे सुनिता शेर्पा, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। यसै गरी चिरन राई हुनुहुन्छ। उहाँले युट्युब मोनेटाइजदेखि लिएर हरेक ठाउँमा हेर्ने होइन, के आयो कसो आयो, जिमेलले कस्तोहरू मेल पठाउँछ, के गर्नुपर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सल्लाह सुझाव दिने सर हुनुहुन्छ उहाँ चिरन राई। उहाँलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मेरो प्रिय भाइ, आफ्नै भाइ, हरेक कुरामा सहयोग गर्ने, कहिले नाइ नभन्ने, जुन ठाउँ जान नि रेडी। उहाँले धेरै क्यामेरा पनि गरिदिनु भएको छ मेरो भिडियोमा, धेरै पनि उहाँले रोल पनि गर्नुभएको छ, खेल्नु भएको छ। जहाँ गए पनि साथ सपोर्ट दिने, जुनसुकै बेला अझै पनि भन्छ भाइले गर्नुपर्छ दाइ, राम्रो गर्नुपर्छ, हामी के गर्नुपर्छ, सकेको गर्छु, सपोर्ट गर्छु भन्ने मेरो प्रिय भाइ छ निरज लामिछाने। उहाँलाई पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु। यसै गरी मलाई युट्युबको लागि धेरै सहयोग गर्नुहुने, साथ दिनुहुने साथीहरू हुनुहुन्छ। रेसु गुरुङ, सुमन श्रेष्ठ, विक्रम कार्की, सुनिता विक, रोशनी घिसिङ लगायत मेरो आफ्नै दाइ विनोद लामा। उहाँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। यसै गरी सहयोग गर्नुहोला अझै पनि भन्न चाहन्छु। अब ढिला नगरी हामी अनबक्सिङ गर्न चाहन्छु। कस्तो छ, मलाई एकदम एक्साइटेड छ के। हेर्दाखेरि त केही पनि छैन बाहिरबाट त होइन, तर भित्र विशेष चिज छ। तपाईँहरूको मायाले यति हौसला, यति सब्सक्राइब गरिदिनु भएर, यति धेरै माया गरिदिनु भएर आज यो दिन आयो मेरो होइन। यसरी छुना मात्रै पाउँदा नि भाग्यमानी ठानिरहेको छु। भित्र त झन् अब छँदैछ। म एकदम हेर्न आतुर छु। तपाईँहरूलाई देखाउँछु कस्तो छ, हेरौँ। तपाईँहरूकै मायाले हो, हेरौँ है त साथीहरू। अन गरौँ अब हामी बक्सलाई। अब हामी खोल्न जाँदैछौँ। एकदम हेर्न आतुर भइसक्यो। खै त टमाटर नहुने रहेछ यार, लास्ट साह्रो रहेछ हौ। खोइ यार भएन क्या हो। ल है साथीहरू, अब आउँदैछ है, हेर्नु होला है। भिडियो हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। फेरि पनि हामी भिडियो लिएर आउँछौँ। तपाईँहरूकै मायाले गर्दा आज यो दिन आएको छ। नसकेको कारण चक्नै युज गर्नुपर्ने भयो। भित्र काटेला फेरि हाम्रो। खै त यार, ओ माई गड, ओ माई गड, ओ माई गड। यो कताबाट हो खोल्ने पनि फेरि। ओ माई गड, ओ माई गड, ओ माई गड, भित्र पनि ओ माई गड। है साथीहरू, भित्र पनि रहेछ। ओ माई गड, भित्र पनि। ल है, यो के रहेछ त? ओ युट्युबले, हो यो के हो? यो पैसा त होइन नि। तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। कता हो यस्तो चाहिँ हो। थ्याङ्क यू सो मच सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सामु एकदम आभारी छु। दामी छ, दामी बोपाल छ। कस्तो छ भाइ? एकदम दामी। चलो बधाई दाइ। थ्याङ्क यू मेरो भाइ, तिमीलाई नि विशेष धन्यवाद। अहिले मलाई भिडियो खिच्न सपोर्ट गर्ने साथ दिने चाहिँ मेरो आफ्नै भाइ छ है, निरज भाइ। अघि कुरा गरिहालेँ, मेरो विशेष भाइ छ। साथीहरू कस्तो लाग्यो त? तपाईँहरूको साथ सपोर्ट मायाको कारण आज यो ठाउँमा पुग्न सफल भयो। यति खुसी छु होइन। म एकदम धेरै खुसी छु साथीहरू। विशेष गरी थ्याङ्क्स भन्न चाहन्छु अझै पनि तपाईँहरूलाई। धेरै धन्यवाद, हृदयदेखि नै हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। यस्तो हुँदो रहेछ होइन, तपाईँहरूकै मायाले। अनि विनोद विनयलामा अफिसियल भनेर टक्क होइन नेम सहित आउँदो रहेछ युट्युब च्यानल भनेर। थ्याङ्क यू सो मच हजुरहरू सम्पूर्णलाई। यहाँनिर एउटा युट्युबले है प्ले बटनकै बारेमा पक्कै पनि दिएको होला, एउटा पेपर पनि पठाएको छ। त्यसै गरी एउटा कार्ड छ, भिडियो केही त्यस्तै समथिङ केही होला। अब हामी यो प्लास्टिक कार्ड झिकेर हेरौँ भाइ। झिक्नै मन छैन यार, दाग लाग्यो होइन क्या, अहिले हात धरा भयो नि, हेर्नु त दाग लाग्यो भने। ओ माई गड, किन झिकौँ? होइन हेर्नु पर्छ होइन यार, नगर्नु न। थ्याङ्क यू सो मच। मलाई देखिसक्यो क्या त्यो। थ्याङ्क यू सो मच। टल्किया छ लोगोमा म देखिन लाग्यो क्या। ल है साथीहरू, फाइनली आज प्ले बटन आयो तपाईँहरूकै साथ सपोर्ट मायाले। थ्याङ्क यू सो मच भन्न चाहन्छु। यति खुसी। ल है साथीहरू, हेर्नुहोस् है, मेहनतको फल तपाईँहरूको माया
मैले कोसिस गरेँ, तपाईँहरूले पुर्याइदिनु भयो, त्यसैमा ठुलो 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 धन्यवाद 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 भन्न चाहन्छु। प्रयास नगरे के हुन्न र, तपाईँहरूले युट्युब खोल्नुहोस् है, म पनि 1 सब्सक्राइब गरिदिइहाल्छु, अनि भिडियोहरू हाल्नुहोस्। जानेको कुरा म नै सिकाउँछु, तपाईँहरूले जानेको कुरा नि मलाई सिकाउनु होला। र आज तपाईँहरूको मायाले यो दिन आयो, थ्याङ्क यू सो मच भन्दै अब हामी फोटो खिचाउनु पर्छ है भाइ। फोटो खिचेर आज प्रोफाइलमै दिने हो। ओके स्टोरी नि हाल्नु पर्यो नि भाइ, युट्युबमा नि हाल्नु पर्यो, टिकटकमा सबैलाई सेयर गर्नुपर्छ। आहो ल है साथीहरू, अब मेरो फेसबुक विनय लामा छ, त्यहाँ पनि साथी बन्न सक्नुहुन्छ। युट्युबलाई सब्सक्राइब गर्नु होला, अझै पनि तपाईँहरूको माया छ, साथ सपोर्ट छ, मलाई थाहा छ। अझै पनि धेरै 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 माया गरिदिनु होला, र यो भिडियोलाई लाइक शेयर कमेन्ट सब्सक्राइब के गर्नुपर्ने सब गरिदिनु होला। तपाईँहरूको मायाको कारण आज यो दिनमा आएको छु, यो ठाउँमा आएको छु। विशेष गरी मेरो भाइ निरज भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सम्पूर्ण टिमलाई धन्यवाद भन्दै अब हामी फोटो खिच्नतिर लाग्छु। धन्यवाद, थ्याङ्क यू सो मच, धेरै आभारी छु तपाईँहरू सामु। प्ले बटन आयो फाइनली आज भन्दै म अहिले चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको साथी विनय लामा। मेरो भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।